यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपतिको सर्वदलीय बैठकमा भएन समसामयिक विषयमा छलफल। एमालेका नेता नेपाल खनाल र जसपा नेता भट्टराईद्वारा बहिष्कार। आफूले बोलाएको चियापान बहिष्कार गर्ने नेतालाई कारबाही गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी। गरेर देखाउन नेता भट्टराईको चुनौती। पुनः स्थापित प्रतिनिधि सभा बैठकले पाएन काम। शोक प्रस्ताव पारित गर्दै स्थगित हुँदै प्रधानमन्त्रीले देखे सभामुखलाई दोषी। चालु आर्थिक वर्षको 7 महिनामा वस्तु आयात घट्यो। रेमिटेन्स 11% वृद्धि। श्रम स्वीकृति लिने पनि घटे। र इन्फाद्वारा त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तालिका सार्वजनिक। पहिलो खेल नेपालले किर्गिस्तानसँग खेल्ने। अब समाचार विस्तारमा। सिन्धुलीमा आज दिउँसो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। कमलामाई नगरपालिका 7 करुणा डाँडा भन्ने ठाउँमा भएको दुर्घटनामा 7 जना घाइते भएका छन्। यसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेलाई सिन्धुली अस्पतालमा उपचारका लागि लगिएको छ। जीप चालकको अवस्था गम्भीर रहेको सिन्धुलीका प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेको सर्वदलीय बैठक सकिएको छ। राष्ट्रपति निवास शिवथल निवासमा बसेको सर्वदलीय बैठकमा राष्ट्रपति भण्डारीले आफ्नो बङ्गलादेश भ्रमणका विषयमा जानकारी गराउनु भएको थियो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल, पूर्व प्रधानमन्त्रीहरू र संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरू सहभागी भएका थिए। बैठक एमाले नेता माधव कुमार नेपाल र झलनाथ खनाल तथा जसपा संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराईले बहिष्कार गरेका थिए। अब बाँकी समाचार। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा आज गरेको चियापान माधव कुमार नेपाल पक्षले बहिष्कार गरेको छ। यससँगै ओली नेपाल समूहप्रति थप आक्रोशित हुनुभएको छ। एक रिपोर्ट। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार देखिएको यो दृश्य सत्तारूढ एमालेको एक पक्षले गरेको चियापानको हो। गत फागुन 23 गते सर्वोच्च अदालतले एमाले पार्टी बिउजाइदिएपछि अध्यक्ष केपी शर्मा ओलीले चियापान आयोजना गरेका हुन्। फागुन 28 गते एकपक्षीय बैठक राखेर नयाँ पदाधिकारी चयन गरेपछि ओलीसँग रुष्ट रहेको माधव कुमार नेपाल पक्ष चियापानमा सहभागी भएन। नेपाल पक्षका कोही पनि नदेखिएपछि अध्यक्ष ओलीले यस्तो प्रतिक्रिया दिए। एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उशृङ्खलता जस्ता कुराहरू, विधि विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन।
ती कुराहरू मान्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्लिक पार्टीको आन्तरिक द्वन्द्व अन्त्य गर्दै नेता कार्यकर्ता बीच आपसी मेलमिलापका लागि चियापान आयोजना गरेको ओली पक्षका नेताको दाबी छ। चियापानमा सहभागी नहुने नेताहरूलाई कारबाही गर्नुपर्ने नेताहरूको भनाइ छ। तलका कार्यकर्ताहरू चाहिँ माथि नेताहरू एक दिन मिल्ने छन् होइन, तर त्यो नेताहरूको चाहिँ अनुहार हेरेर अनि तल चाहिँ अनावश्यक ढङ्गले टिका टिप्पणी गर्ने, अनावश्यक ढङ्गले चाहिँ शब्द प्रयोग गर्ने होइन, यो काममा चाहिँ कोही पनि नलागौँ। बरु बोल्न मन लागेन भने केही समय चुप लाएर बस्नुहोस्। लामो समयपछि सोमबार एकै ठाउँमा बसेको अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको वार्ता निष्कर्षमा पुग्न नसकेपछि अर्को पक्षले बालुवाटारको चियापान बहिष्कार गरेको हो। फागुन 28 को निर्णय फिर्ता नलिएसम्म ओलीले आयोजना गरेको कुनै पनि कार्यक्रममा सहभागी नहुने नेपाल पक्षको अडान छ। अध्यक्ष ओलीको आग्रहलाई व्यवस्था गर्दै नेपाल पक्षले चैत्र 4 र 5 मा राष्ट्रिय भेला समेत गर्दैछ। यो टेलिभिजनका लागि क्यामेरामा श्रीराम श्रेष्ठको साथमा उत्तर कुमार साहु, काठमाडौँ। नेकपा एमालेका दुवै पक्षले छुट्टा छुट्टै कार्यक्रम गरी आज एकअर्का विरुद्ध लाग्ने रणनीति बनाएका छन्। दुवै पक्षको पार्टीलाई विभाजनको डिलमा पुर्याएको तथ्यलाई नेताहरूले आँखा चिम्लिएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटार मंगलबार केही समय उत्सवमय बन्यो। उत्सवमा पार्टीका सचेतकदेखि सांसदसम्म छमछमी नाचे। अधिकार खोज्नेको कर्तव्य चाहिँ खोइ भन्दै ओली पक्षका नेता बालुवाटारमा कम्मर मर्काई नाच्दै गर्दा त्यसको प्राकम्प ललितपुर स्थित एक होटलमा देखियो। त्यहाँ माधव नेपाल पक्षका नेता पार्टी फुटाउने अन्तिम भोज त होइन भन्दै व्यङ्ग्य कसिरहेका थिए। ओलीले बोलाएको चियापानमा सहभागी नभई चैत 4 र 5 गते छुट्टै राष्ट्रिय भेलाको तयारी गरिरहेको नेपाल पक्षले उनीहरू विरुद्ध लाग्ने घोषणा गर्यो। यसको प्रतिवाद ओलीले बालुवाटारबाटै गरे। एक थरी अनुहारका साथीहरू चियापानमा देखिनु भएन। हिजो बेलुका मैले सुने बैठक बसेर निर्णय गर्नुभयो अरे पार्टीको चियापानमा नजाने। कसका चियापानमा चाहिँ भए जानुहुन्छ, पाए जानुहुन्छ। पार्टी अध्यक्षको प्रधानमन्त्रीको निमन्त्रणामा नजाने कसको निम्ता पाए जानुहुन्छ। हुन त सबैलाई थाहा छ, तर नभन्नु। भोलिको बेला गर्नुहुन्छ कि गर्नुहुन्न उहाँहरू र कति तमासा गर्नुहुन्छ त्यो चाहिँ एक नजर चाहिँ त्यता राखिनेछ। प्रधानमन्त्री ओलीले सत्यसँग नलड्ने र न्यू खोज्नेसँग नझुक्ने भन्दै नेपाल पक्षको भेलालाई तमासाको संज्ञा दिए। आफूले बोलाएको चियापानमा सहभागी नहुनु राम्रो नभएको भन्दै ओलीले भेलामा हुने तमासामा नजर रहने बताए। त्यसको जवाब नेपाल पक्षका नेता योगेश भट्टराईले फर्काइहाले। राष्ट्रिय भेलामा त्यता पनि नजर लाउनु भनेर उहाँले आफ्ना अनुयायीहरूलाई भन्नुभएको रहेछ। उहाँको तर्फबाट को नजर लाउन आउनुहुन्छ परिचय सहित आयो हुन्छ। उहाँहरूलाई स्वागत छ, नम्बर 1। नम्बर 2, हामी त यो पनि भन्न चाहन्छौँ कि यो भेला तपाईँकै हो, राष्ट्रिय भेला। भोलिदेखिको तपाईँ नै प्रमुख अतिथि भएर यो भेलाको उद्घाटन गर्नुहोस्। प्रतिनिधि सभा विघटनपछि विभाजित नेकपाको मानसिकता अहिले एमालेमा देखिएको छ। संसद पुनः स्थापना र सर्वोच्च अदालतले एमाले बिउताएपछि कार्यकर्ता सिङ्गो पार्टी एक हुनेमा आशावादी थिए। तर विकसित घटनाक्रमले एमालेलाई सग्लो नभई विभाजन उन्मुख बनाइदियो। दुवै पक्ष दोषको भारी बोक्न चाहँदैनन्, बरु एकअर्कालाई आरोप प्रत्यारोप र फरक पार्टीको जस्तो अभ्यासमा अघि बढाएका छन्। दुःखद कुरो यो पटकको चियापान चाहिँ त्यो खालको मेलमिलाप गरौँ भन्ने भावनाले गरिएको चियापान होइन। एउटा पार्टीका चाहिँ जुन खालका विवादहरू छन्, आन्तरिक विवादहरू, त्यो विवादलाई मिलाउने नाउँमा आफ्ना नजिकका मान्छेहरूलाई डाकेर प्रधानमन्त्री कार्यालयमा त्यो चियापान गर्नु भने एउटा सत्ता उन्मादी पनि हो। त्यो चियापान नै बहिष्कार गर्ने, पार्टी नै बहिष्कार गर्ने, पार्टीका उद्देश्यहरू नै बहिष्कार गर्ने, अरूको योजना अनुसार सञ्चालन हुने, अरूले दिएको गृह कार्य चाहिँ अनुसार काम गर्ने, गुटगत भेला गर्ने, समानान्तर गतिविधि गर्ने मानिसहरूका बारेमा म टिप्पणी गर्न चाहन्न। त्यो उहाँहरू के गर्नुहुन्छ
त्यो उहाँहरूको आफ्नो विवेकले छनौटले गर्ने कुरा हो। एमाले भित्र देखिएको यो अवस्थाले तत्कालीन नेकपामा मौलाएको प्रवृत्तिको झल्को दिएको छ। सर्वोच्च अदालतको फैसलापछि 2075 जेठ 3 अघिकै अवस्थामा फर्काएको एमालेमा अध्यक्ष केपी ओलीको निषेधको राजनीति र नेपाल पक्षको कच्चापनले पार्टीलाई कहाँ पुर्याउँछ अनिश्चित छ। यो हो टेलिभिजनका लागि क्यामेरामा श्री श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। नेकपा एमालेका केन्द्रीय प्रसार विभाग प्रमुख योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीलाई धम्कीको भाषा नबोल्न चेतावनी दिनुभएको छ। बालुवाटारमा आयोजित चियापानमा आफूहरूलाई कारबाही हुने चेतावनी दिएपछि भट्टराईको यस्तो प्रतिक्रिया आएको हो। भोलि र पर्सि हुने राष्ट्रिय भेलाबारे जानकारी दिन ललितपुरमा आज आयोजित कार्यक्रममा भट्टराईले कारबाही भोग्न तयार रहेको बताउनु भयो। उहाँले प्रधानमन्त्री ओलीलाई इतिहासले कठोर कारबाही गर्ने दाबी गर्नुभयो। इतिहासले सोधेका प्रश्नहरूको तपाईँ उत्तर दिन असमर्थ हुनुहुन्छ, ती उत्तर दिन सक्नुहुन्न, त्यो बेला इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। सायद त्यो बेला तपाईँको निम्ति 2 थोपा आँसु चुहाउने मान्छे नहुन पनि सक्लान्, त्यो दुखान्त स्थिति पनि आउन सक्ला। त्यसैले धम्कीका भाषा नबोलौँ, संयमताका साथ अगाडि जाउँ भन्ने हाम्रो आग्रह छ। नेता भट्टराईले पार्टीको इतिहासतर्फ फर्केर हेर्न र दललाई सुदृढ बनाउने काममा लाग्न पनि उहाँले प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभयो। उहाँले आवेग र उत्तेजनामा नआउन प्रधानमन्त्रीलाई अनुरोध समेत गर्नुभएको छ। अब बाँकी समाचार। नेकपा एमाले एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले वामपन्थी सरकारको निरन्तरताका लागि पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। संयोजक गौतमले वामपन्थी सरकारको निरन्तरताका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गरेको जानकारी दिनुभएको हो। प्रधानमन्त्री ओलीले पार्टीमा देखिएको समस्या समाधानका लागि प्रयत्न गर्न र अन्तर्विरोध समाधान गर्न भूमिका खेल्नुपर्ने पनि उहाँको भनाइ छ। तपाईले आह्वान गर्नुहोस् कि हामी फेरि पनि वामपन्थी सरकार दिन चाहन्छौँ। त्यसभएर नेपालका कम्युनिस्ट पार्टीहरू सबैसित म हार्दिक आह्वान गर्छु कि हामीसित वार्तामा आउनुहोस्, सँगै बसौँ र देशलाई अगाडि बढाउनुको निम्ति हातेमालो गरौँ। संयोजक गौतमले माधव नेपाल समूहले छुट्टै गतिविधि सञ्चालन गर्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। त्यसलाई रोक्न प्रधानमन्त्री ओलीले फागुन 28 गते केन्द्रीय कमिटीको बैठकको नाममा गरिएको विधान विपरीत निर्णय फिर्ता गर्नुपर्ने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाललाई चयन गरेको छ। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रलाई बिउत्याइदिएपछि पहिलो पटक बसेको संसदीय दलको बैठकले एकता पूर्वको अवस्थामा रहेकै अध्यक्ष पुष्पकमल दाहाललाई दलको नेता तथा देव गुरुङलाई प्रमुख सचेतकमा चयन गरेको हो। त्यसैगरी राष्ट्रिय सभामा दलको नेतामा दिननाथ शर्मालाई चयन गरेको जानकारी गराइएको छ। बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नैतिकताका आधारमा पदमा बस्न नमिल्ने भन्दै राजीनामाको माग समेत गरिएको छ। हामीले आज दलको पहिलो बैठकले प्रधानमन्त्रीलाई नैतिक रूपले राजीनामा दिनुहोस्, किनभने तपाईँले प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा संवैधानिक पुष्टि भइसकेपछि, निर्णय भइसकेपछि त्यसमा रहिराख्न मिल्दैन भन्ने कुरो नै आजको बैठकले अनुरोध गरेका छौँ। माओवादी केन्द्रले हतारमा सरकारलाई दिएको समर्थन फिर्ता नलिने पनि स्पष्ट पारेको छ। संसदीय दलको बैठकले पार्टी छाडेका 2 राष्ट्रिय सभा सदस्य र 4 प्रतिनिधि सभा सदस्यलाई दलको तर्फबाट आफ्नो स्थिति स्पष्ट पार्न पत्रचार गर्ने निर्णय समेत गरेको छ। नेपाली राजनीतिमा दलहरू जुट्ने, फुट्ने र पुनः जोडिने क्रम चलिरहेको विषय हो। 2046 साल यता राजनीतिक दल विभाजन हुने र सरकार फेरिने क्रम चलिरहेपछि 2073 मा दल विभाजनको प्रावधानलाई संसदले कठोर बनाएको थियो। तर अनेक व्यवस्थाका बावजुद पनि पार्टीहरूमा विभाजनको संस्कृति हराउन सकेको छैन। यो प्रविधि अहिले नेकपा पछि एमालेमा देखिएको छ। एक रिपोर्ट। सुशासन, समृद्धि र स्थायित्वको मन्त्र जप्दै 2075 जेठ 3 गते नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भई नेकपा बन्यो।
दुई ठूला कम्युनिस्ट पार्टीको एकीकरण भएर बनेको नेकपामा विवादको मुख्य जड नै नेताहरू बीचको ईर्ष्या र कुण्ठा थियो। विभाजनको मानसिकताबाट गुज्रिएको नेकपालाई सर्वोच्च अदालतले हैसियत विहीन बनाइदिएपछि एमाले र माओवादी केन्द्र पहिलेकै अवस्थामा फर्किन बाध्य भए। तत्कालीन नेकपा भित्रको जस्तै अभ्यास अहिले एमालेमा चलिरहेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष बीचको टकराव हेर्दा पार्टी विभाजनको निकट पुगिसकेको छ। माधवलाई चलाउने एउटा विदेशी छ, प्रचण्डलाई चलाउने अर्को छ, बाबुरामको अर्को छ, केपी ओलीको अर्को छ, शेरबहादुरको अर्को छ, रामचन्द्रको अर्को छ। भनेपछि उनको इन्ट्रेस्टमा स्वार्थमा जो टकराव आयो त्यो टकरावले यिनीभित्र अन्तर्विरोध पैदा गर्यो र सबै फुट्छन्। किनभने त्यो नभइकन तपाईँको निकास उनले कल्पना गरेको निकासको बाटो खुल्छ कसरी, उनको निम्ति समीकरण बन्छ कसरी? समस्या एमाले भित्र मात्रै होइन, दलहरू संसद पुनः स्थापनापछि सर्वोच्चले देखाएको बाटोमा अघि बढ्न सकेनन् र मुलुक नयाँ ध्रुवीकरणमा गयो। न त विपक्षीहरूको गठबन्धनमा वैकल्पिक सरकार निर्माण नै हुन सक्यो। कम्युनिस्ट मात्रै नभएर काङ्ग्रेस र जसपा लगायतका दल पनि विभाजनकै मानसिकतामा अघि बढेका कारण अहिलेको स्थिति देखिएको हो। गुण नेता सबै कुरो नेतालाई मानिदिएर हिँडिसकेपछि नि एउटा नेता खडा भइसकेपछि त्यो नेताको अवसान भयो भने नेतृत्व छिन्न भिन्न हुन्छ। अहिले काङ्ग्रेसको रोग चाहिँ कम्युनिस्टमा पनि चलिरहेको छ। हाई हाई प्रचण्ड भनेर भने प्रचण्डको चाहिँ शक्ति क्षीण हुँदै गयो, हाई हाई केपी ओली भन्छन् यो शक्ति पनि कुनै दिन क्षीण हुन्छ हेर्नुहोस्। त्यो होइन, उसको नीति चाहिँ के हो त? नीतिलाई लागू गर्न कहिले कहिले पहल गर्ने, त्यसमा जानुपर्छ। पार्टीहरू अहिले विचलित अवस्थामा छन्। पार्टीहरू सबै पार्टीहरू चाहिँ पुराना पार्टी स्थापित पार्टीहरू चाहिँ तल झर्दैछन्। त्यो उसमा चाहिँ काङ्ग्रेस पनि हो। आफ्नो क्षमता नभएपछि अर्काको गोटी बन्नु पर्यो, अर्काको मोहरी भन्दाखेरि अर्काले फुटाइदिन्छ। जुटाउने बेला कहाँनिर त्यो पनि जुटाइदिन्छ, फुटाउनु पर्ने कहाँले त्यहाँ बेला फुटाइदिन्छ, किनभने उसको स्वार्थमा जान्छ त्यो चाहिँ। प्रमुख प्रतिपक्षको हैसियतमा रहेको नेपाली काङ्ग्रेसभित्र दुई धारको मानसिकताले प्रतिनिधि सभा विघटनदेखि सत्ता समीकरणसम्म अलमलको अवस्था छ। नयाँ सत्ता समीकरणका लागि निर्णायक मानिएको अर्को दल जसपामा पनि महन्त ठाकुर र उपेन्द्र बाबुराम बीचको शक्ति टकराव देखिएको छ। यही विभाजनलाई मौका छोपी नेकपा खारेजीपछि एक्लिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेको माधव पक्ष र जसपाको बाबुराम भट्टराई र उपेन्द्र यादव समूहको समीकरण सहित नयाँ दल गठनको तयारीमा देखिन्छन्। त्यसकै लागि माओवादीले नाम परिवर्तनको एजेन्डा अघि सारेको छ। सबै सम्भावना जीवितै छ राजनीतिमा। एमाले पार्टी पुनर्गठित भएर एउटा बलियो सशक्त एमाले पार्टी पनि हुनसक्छ। एमाले र माओवादीहरूको बिचको फेरि अरू वामहरूको पनि ध्रुवीकरण र एकता हुन सम्भव पनि छ। अनि केही फ्र्याक्सनहरूको सम्भव छ। राजनीति त अनन्त सम्भावनाहरूको खेल हो। त्यसकारण जुनसुकै कुरा सम्भव छ र जुनसुकै ढोका हाम्रो लागि आजको दिनमा खुला नै छ। राजनैतिक दलको फुट र जुटलाई हेर्दा 2054मा एमाले फुटाएर नेकपा माले गठन गरेका वामदेव गौतम त्यसको 4 वर्षपछि 2058मा पार्टी एकीकरण गरेर एमालेमा समाहित भए। यस्तै 2059 सालमा पार्टी विभाजन गरी नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको गठन गरेका शेरबहादुर देउवाले पुनः 2064 सालमा गिरिजा प्रसाद कोइराला नेतृत्वको नेपाली काङ्ग्रेसमा मिसिएका थिए। 7 दशकको इतिहास बोकेका काङ्ग्रेस कम्युनिस्ट पार्टी हुन् वा भर्खरै गठन भएर वैकल्पिक भनिएका साझा विवेकशील पार्टी, सबै यो अभ्यासमा अभ्यस्त देखिन्छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठ र श्री श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 3 पटक बसिसक्दा समेत पुनः स्थापित प्रतिनिधि सभा बैठक औपचारिकतामै सीमित बनेको छ। सरकार र सभामुख बीचको मतभेदले अध्यादेश पेश गर्ने कि नगर्ने भन्ने विवाद जारी रहँदा बैठक बिजनेस विहीन देखिएको हो। एक रिपोर्ट। पुनः स्थापित प्रतिनिधि सभाको तेस्रो बैठक पनि पूर्व सांसदहरूको निधनमा शोक प्रस्ताव गर्नमै सीमित बन्यो। संसद नभएका बेला सरकारले जारी गरेको अध्यादेश प्रतिनिधि सभा खुलेकै दिन पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। पहिलो दिन गर्न नसकेको अध्यादेश पुनः पेश गर्न समेत सरकार पछि हटेको छ। नेताहरूको स्वार्थ तथा दलीय र गुटगत खिचातानीका कारण संसदको उपेक्षा भइरहेको विश्लेषण भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली भने कारबाही अगाडि बढ्न नसक्नुमा सभामुख मुख्य दोषी देख्छन्। संविधानको कार्यान्वयन प्रति
सभामुखजीको जुन प्रतिबद्धता रहनु पर्थ्यो, संविधानको कार्यान्वयनप्रति उहाँको जुन कर्तव्य थियो, त्यसभन्दा पर भिन्न प्रकारका सहमति, आजकल एउटा शब्द छ नि सेटिङ भन्ने, भिन्न प्रकारका सेटिङबाट संविधानको कार्यान्वयन हुन नदिनु। संसदमा अहिले करिब 3 दर्जन विधेयक पारित हुन बाँकी छ। यी विधेयक संसदमा राजनैतिक दलकै खिचातानीले अगाडि बढ्न सकेका छैनन्। नागरिकको प्रतिनिधित्व गर्ने थलो संसद सरकार र सभामुख बीचको मतभेदकै कारण बिजनेसविहीन बनेको छ। संसद बिजनेसविहीन बन्नुमा आफ्नो भूमिका नरहेको सरकारको दाबी छ। प्रतिपक्षले आफैले लडेर फिर्ता ल्याएको संसद आफैले चल्न नदिएको उसको आरोप छ। सरकारसँग त तमाम बिजनेसहरूसँग बिजनेस दिन तयार छ, तर दिएका बिजनेसहरूको अवज्ञा हुन्छ भने अब फेरि अरू बिजनेस दिएर पनि त्यो स्मुथली अगाडि जान्छ भन्ने बारेमा कसरी हामी ढुक्क हुन सक्छौँ र त्यो संवैधानिक दायित्व पनि निर्वाह हुँदैन भनेदेखि त यो प्रश्न त हामीसँग होइन, संसद प्रशासनसँग सोध्नु। जनताको प्रतिनिधित्व गर्ने थलो संसद आफूहरूको स्वार्थको चपेटामा पर्दा पनि उनीहरू एकअर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। यसरी दलहरू स्वार्थ सिद्धमा रुमल लिँदा संसदका काम कारबाही प्रभावित भएका छन्। यो जनताको प्रतिनिधित्व गर्ने राष्ट्रको सरकार प्रहितको लागि काम गर्ने संस्थालाई यसरी निष्क्रिय तुल्याउनु यो लोकतन्त्रलाई कमजोर पार्ने तरिका हो। प्रतिनिधि सभा नै यसरी निष्क्रिय हुने र यसले कुनै काम गर्न नसक्ने स्थिति बन्यो भने त्यो देशको प्रणाली पनि जनोत्तरदायी बन्न सक्दैन। नागरिकको आवाज सरकारलाई सुनाउने थलो नै बिजनेसविहीन बन्दा संसदको औचित्यमाथि नै प्रश्न उठेको छ। दलहरूको झगडाले संसदलाई यसरी निष्क्रिय तुल्याउनु लोकतन्त्रलाई कमजोर पार्ने षड्यन्त्र हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा उच्च जातीय अहङ्कारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताउनु भएको छ। आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले नेपाललाई निरङ्कुश शासनतिर फर्काएर उच्च जातीय अहङ्कारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताउनु भएको हो। जातीय अधिकार, समानता र स्वतन्त्रताको कुरा गर्दा जातिवादीको बिल्ला भिराएको उहाँको भनाइ छ। पहिलाको जस्तै निरङ्कुश शासनतिर नेपाललाई फर्काउने र उच्च जातीय अहङ्कारवादलाई स्थापित गर्ने, तपाईँ हामीले अन्ति जातीय अधिकारको कुरा, समानताको कुरा, आत्मसम्मानको कुरा, स्वतन्त्रताको कुरा गर्यो भने हामीलाई जातिवादीको बिल्ला भिराउने अनि आफू चाहिँ उच्च वर्ग र उच्च जातिको अहङ्कारवाद, अन्धराष्ट्रवाद लाड्ने यो षड्यन्त्र भएको छ। अध्यक्ष दाहालले उत्पीडित समुदायको अधिकार र पहिचान खोज्ने षड्यन्त्र भएको पनि बताउनु भयो। प्राप्त अधिकारलाई खोज्न माओवादी आन्दोलन र आफूलाई प्रहारको निशाना बनाइएको पनि उहाँको भनाइ छ। अब बाँकी समाचार। नेपालले कोरोना विरुद्ध थप खोप किन्ने पहल गरिरहेका बेला विभिन्न मुलुकले खोपमाथि रोक लगाइरहेका छन्। भारतले तत्कालका लागि अन्य मुलुकलाई थप खोप नदिने बताइरहँदा कहाँबाट ल्याउने भन्ने अन्यल नेपाललाई रहेको छ। एक रिपोर्ट। नेपाल सरकारले कोरोना विरुद्ध थप खोप किन्ने प्रक्रिया चलाइरहेका बेला विभिन्न देशमा अक्सफोर्ड एस्ट्राजेनेका भ्याक्सिन लगाउन रोक लगाएको छ। मानव स्वास्थ्यमा समस्या देखिएपछि नेदरल्यान्ड, फ्रान्स र जर्मनी लगायत देशले अर्को निर्णय नभएसम्म खोपमाथि रोक लगाउने निर्णय गरेका हुन्। खोप लगाएपछि रगत जम्ने समस्या देखिएपछि ती देशले यस्तो निर्णय लिएका हुन्। हालसम्म युरोपका 50 लाखले खोप लगाइसकेका छन्। दक्षिण एसियाली मुलुकहरूमा पनि लाखौंले यो खोप लगाइसकेका छन्। केही समस्या देखिए पनि खोप लगाउने व्यक्तिको मृत्यु भएको केस नदेखिएकाले डराउन आवश्यक नरहेको विज्ञ बताउँछन्। अहिलेसम्म जस्तो नेपालमा पनि करिब 16 लाख जनाले यो भ्याक्सिन लगाइसक्यो। एकजनाको पनि मृत्यु भएको छैन, एकजनाको पनि रगत जम्ने प्रक्रिया अवरुद्ध भएको छैन। त्यस्तै चाहिँ कसैलाई पनि एनाफाइलेक्सिस जुन रिएक्सन हुन्छ तत्कालले चाहिँ खोपरासी ढल्ने त्यो खालको अहिलेसम्म भएको छैन। त्यो भएको हुनाले हामीले चाहिँ के भन्न सक्छौँ भने यो खोप चाहिँ सुरक्षित छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। र अहिले जस्तो यो 65 वर्षमाथिका जुन ज्येष्ठ नागरिकमा खोप लागेको छ हामीले त्यो हेर्ने हो भने एक किसिमको उत्साह नै छ र चाहिँ बुढाबुढीहरू लाइन लाएर उनीहरू चाहिँ
1 घन्टा 2 घन्टा 3 घन्टा लाइन लगाएर पनि खोप लागेका छन्। त्यो एउटा असाध्यै राम्रो देखिएको छ अहिले। त्यो हुँदाखेरि चाहिँ हामी नेपालमा यो बाहिर विदेशमा आएका जुन हल्लाहरू छन् ती हल्लासँग हामी डर मान्नु पर्दैन। नेपालमा कोरोना संक्रमण विरुद्ध खोप अभियान चलिरहेको छ। भारतबाट अनुदानमा आएको र खरिद गरिएको सीमित मात्राको कोभिसिल्ड र कोभ्याक्स खोपको भरमा अभियान चलिरहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सोमबारसम्म 15,55,441 जनाले खोप लगाइसकेका छन्। विभिन्न देशमा खोपमाथि नै प्रश्न उठ्न थालेको बेला कहाँबाट ल्याउने भन्नेमा मन्त्रालय अन्योलमा छ। हालसम्म नेपाल सरकारले 15,55,441 जना व्यक्तिहरूलाई खोप लगाइसकेको छ र अन्य खोपको लागि नेपाल सरकारले बजेट पनि छुट्याइसकेको र खोप किन्ने प्रक्रिया पनि सुरु गरिसकेको छ। अक्सफोर्ड एस्ट्राजेनेका खोपले विभिन्न मुलुकमा समस्या देखाएको सन्दर्भमा नेपालमा प्रयोग भइरहेको कोभिसिल्ड र कोभ्याक्स प्रभावकारी देखिएको छ। नेपालमा यी खोपले गम्भीर असर देखिएको छैन। कोरोनाको अर्को लहर चलिरहेकाले भारतले तत्कालका लागि अन्य मुलुकलाई खोप नदिने भनेको छ। त्यसैले अन्य मुलुकबाट खोप ल्याउँदा पर्याप्त अध्ययन गर्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा निर्यात बढ्दा आयात घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा कुल वस्तु निर्यात 7.6% वृद्धि भई 69 अर्ब 92 करोड पुगेको छ। वस्तुगत आधारमा सोयाबिन तेल, अलैँची, जुटका सामान, पस्मिना, धागो लगायतका वस्तुको निर्यात बढेको छ भने पाम तेल, दाल, जस्तापाता, जुस, तार लगायतका वस्तुको निर्यात घटेको छ। त्यस्तै चालु आर्थिक वर्षको 7 महिनामा कुल वस्तु आयात 0.01% वृद्धि भई 8 खर्ब 3 अर्ब 64 करोड कायम भएको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो आयात 3.6% घटेको थियो। त्यस्तै चालु आर्थिक वर्षको 7 महिनामा 5 खर्ब 67 अर्ब 70 करोड रुपियाँ रेमिटेन्स भित्रिएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 10.9% वृद्धि भएको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 0.7% घटेको राष्ट्र ब्याङ्कले जनाएको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम सम स्वीकृति लिने नेपालीको सङ्ख्या 75.9% गिरावट आएको छ। साताको तेस्रो कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2.56 अङ्कले बढेर बन्द भएको छ। गत सातादेखि निरन्तर घटेको नेप्से परिसूचक यो दिन भने 0.11% बढेको हो। त्यसैगरी क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.10% बढेर 430.49 बिन्दुमा पुगेको छ। बजार सुधारिएको दिन नेप्सेमा कारोबार रकम भने घटेको छ। आज 206 कम्पनीको 46,540 पटकको व्यापारमा 3 अर्ब 37 करोड 56,79,000 बराबरको 90,12,853 किता सेयर किनबेच भएको छ। कारोबार रकममा सर्वाधिक हिस्सा नेपाल लाइफ इन्सुरेन्सले ओगटेको छ। त्यसैगरी होटल्स र पर्यटन समूहको परिसूचक सर्वाधिक 3.36% बढेको छ भने व्यापार समूहको सूचक सर्वाधिक 1.92% घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काले चिनिया कोभिड-19 विरुद्धको खोपको विश्वसनीयतामा आशंका जनाउँदै भारतमा उत्पादित खोप प्रयोग गर्ने जनाएको छ। श्रीलङ्काले भारतमा उत्पादित अक्सफोर्ड एस्ट्राजेनेकाको खोप प्रयोग गर्ने निर्णय गरेको हो। यसअघि श्रीलङ्काले चीनमा उत्पादित साइनोफार्म खोप प्रयोग गर्ने बताएको थियो, तर चीनले उत्पादन गरेको साइनोफार्म खोपको विश्वसनीयता कायम नभएको भन्दै भारतमा उत्पादित खोप प्रयोग गर्ने भएको हो। श्रीलङ्कामा संसदले भारतमा उत्पादित 1 करोड डोज खोप 52 करोड अमेरिकी डलर बराबरको लागतमा किन्ने निर्णय गरेको छ। चीनले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोपबारे अझै पनि विवरण उपलब्ध गर्न नसकेको कारण खोपको विश्वसनीयतामा आशंका कायमै छ।
अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल सङ्घ एन्फाले त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। एन्फाले आज प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। एन्फाले सार्वजनिक गरेको तालिका अनुसार नेपालले पहिलो खेलमा किर्गिस्तानसँग खेल्नेछ। दशरथ रङ्गशालामा हुने प्रतियोगिता चैत 9 देखि 17 गतेसम्म हुनेछ। नेपाल र किर्गिस्तानको खेल मार्च 25 गते हुनेछ। राउन्ड रोबिनका आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 4 खेल हुनेछ। विश्वकप छनौट अन्तर्गत अस्ट्रेलिया विरुद्धको खेल रद्द हुने बित्तिकै एन्फाले अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता गर्न लागेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिको सर्वदलीय बैठकमा भएन समसामयिक विषयमा छलफल। एमालेका नेता नेपाल खनाल र जसपा नेता भट्टराईद्वारा बहिष्कार। आफूले बोलाएको चियापान बहिष्कार गर्ने नेतालाई कारबाही गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी। गरेर देखाउन नेता भट्टराईको चुनौती। पुनः स्थापित प्रतिनिधि सभा बैठकले पाएन काम। शोक प्रस्ताव पारित गर्दै स्थगित हुँदै प्रधानमन्त्रीले देखे सभामुखलाई दोषी। चालु आर्थिक वर्षको 7 महिनामा वस्तु आयात घट्यो। रेमिट्यान्स 11% वृद्धि। श्रम स्वीकृति लिने पनि घटे। र एन्फाद्वारा त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तालिका सार्वजनिक। पहिलो खेल नेपालले किर्गिस्तानसँग खेल्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, थापाथली। घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu.